हेलो नमस्ते सेवारो वेलकम टु माई युट्युब च्यानल. आई होप सबैजना सन्चै हुनुहुन्छ होला होइन. हामी पनि सन्चै छौँ. फर्स्ट टाइम मेरो च्यानल हेर्दै हुनुहुन्छ भने मेरो नाम चाहिँ ठिका लिम्बू. म चाहिँ धनकुटाबाट एन्ड म चाहिँ के बस्यो मेरो म चाहिँ आज आल्चा टिप्न आएको छु है. आल्चा चाहिँ अब झर्दैछ नि त, यो लास्ट हो, पाकिरहेको छ. हिजो चाहिँ पानी पनि आयो, हावा पनि आयो, त्यही भएर अलिक धेरै पनि झरेको छ होला होइन. म चाहिँ बाल्टी लिएर आएको छु. बहिनीलाई जाऊँ भनेको, बहिनी चाहिँ ढल्किराख्नु भएको छ किनकि आज हामी बिहानै भटमास गर्नु गएको थियौँ. थाक्नु पनि भएको छ होला, म पनि थाकेको छु अलिअलि होइन. अनि खाजासाजा खाएर एकछिन बसौँ, मोबाइल चलायौँ होइन. हिजोदेखि बत्ती पनि थिएन, अहिले भर्खरै बत्ती आएको, त्यही भएर एकछिन चाहिँ मोबाइल चलाएर एकछिन बसेर आराम गरेर म पनि बाल्टी लिएर यता आएको छु. अब म चाहिँ प्लम टिप्दैछु किनकि यो चाहिँ रक्सी पार्नुको लागि हो प्लम. त्यही भएर यहाँ चाहिँ शीतल छ नि त, पुरा घाम चाहिँ लागिरहेछ टन्टलापुर. तर यहाँ चाहिँ यो आल्चाको बोटले प्लमको बोटले गर्दाखेरि अब शीतल छ, हावा चलिरहेछ, त्यही भएर म पनि चेपचाप बसिरहेछु. अब चाहिँ म तर फटाफट प्लम टिपेर घर जानुपर्ने छ किनकि मेरो लुगा टन्नै दिनुपर्ने छ. आज चाहिँ दुई तिन दिन भयो मैले लुगा नदिएको, दुई तिन दिनदेखि म चाहिँ भटमासै गोडिरहेको छु, त्यही भएर बारीमा भएकोले गर्दाखेरि लुगा धुन पाएको छैन. सो आज चाहिँ लुगा धुनु छ, देन भरे फेरि भटमास गर्नु छ. आज अब भटमास चाहिँ आज लगभग सक्छ होला गोडेर होइन. आज सक्यो भने चाहिँ भरे बेलुका नत्र भोलि चाहिँ नुहाइ धुवाइ गर्नु छ. एन्ड अब हामी चाहिँ एक दुई दिनमा धरान पनि झर्दैछौँ किनकि बच्चाको स्कुल लाग्ने बेला भयो नि त. गाह्रो छ यहाँ नै, यस्तो गर्मी छ होइन. तल धरानतिर झन् कति गर्मी छ होला, यहाँ सम्झेर म त गाह्रो छ हामीलाई. सो हेर्दै गर्नु होला, गाउँदै गर्नु होला, एन्ड मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, एन्ड लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त. रहँदै गर्नु होला. एन्ड प्लम चाहिँ झरेको छ है, अब टिप्नु पर्ने. अब टिप्दैछु म चाहिँ प्लम. मेरो यो चप्पल चाहिँ मेरो बुढाको अस्ति नै भन्दैन हुन्थ्यो क्या, फोनमा देखेर भिडियोमा देखेर, होइन तिमी त मेरो चप्पल लगाएर डुल्दैछौ त हौ भन्दैन थियो. अनि जसको भए पनि लाउनु पाए भइहाल्यो नि भन्दै भनेको मैले चाहिँ. अब घर आउँदा जसको भए त्यसकै लाउने हो नि त. मजाले पाकेको छ, मेरो हात त कालो कालो छ त हौ, झाडु खालेर हो मेरो हात चाहिँ यस्तो भएको होइन. अब एक दुई दिनमा आफै सफा हुन्छ हात चाहिँ, काम गर्नु छोडेपछि काम गर्दा चाहिँ यस्तै नै हुन्छ. ल है त साथीहरू, हेर्दै गर्नु होला. अहिले चाहिँ मैले यति टिपेँ, बहिनी चाहिँ आउनु भएन, आउनुहुन्न होला सायद. होइन अब यो चाहिँ लगेर ड्रममा मर्चा लगाएर राख्नुपर्छ. देन यो चाहिँ लगाएको एक डेढ महिना पछाडि, लगभग दुई महिना पछाडि रक्सी पार्नुपर्छ अनि रेडी हुन्छ अर्ग्यानिक जुस, मतलब रक्सी. अनि रक्सी चाहिँ बेच्दा हुन्छ. कतिले चाहिँ हाल्छ अब, मतलब पलम मिसाएर रक्सी बनाएर बेच्छन् होला होइन. अनि हाम्रोमा चाहिँ वर्षै पछि यत्तिकै यो मात्रै रक्सी बनाएर बेच्नुहुन्छ. हाम्रो चाहिँ प्रायः सबै चिज अब फलफुलहरू भयो होइन, अनि केको चाहिँ रक्सी बनाएर बेच्नुहुन्छ. हाम्रोमा चाहिँ अब जहाँ रक्सी खानेहरू हुनुहुन्न नि त घरमा कोही पनि, त्यही भएर हाम्रो चाहिँ सबै दाडक्सी जस्तो चाहिँ बेच्ने नै गर्नुहुन्छ सबै मम्मीले. सो अब यहाँ तलको चाहिँ अहिले मैले टिपिसकेँ. अब यता माथिल्लो कल्लामा चाहिँ छ अलिअलि झरेको, यिनीहरू पनि टपट टपट टिप्ने अनि त्यस पछाडि जाने.
गर्मी भयो है. एन्ड यो ज्याकेट चाहिँ पहिला मैले बिहे नगरीको नै लगाएको ज्याकेट हो क्या. पहिला पनि मागेर लगाएको जस्तै हुन्थ्यो यो लुगा, तर पहिला चाहिँ म सानो, यो ठुलो भएर भङरङ भङरङ भएर मागेको जस्तो हुन्थ्यो होइन. अहिले पनि मागेरै लगाएको जस्तो हुन्छ, तर अहिले चाहिँ म ठुलो भइसकेँ, यो चाहिँ सानो भयो क्या. अब चाहिँ त्यस्तो भइरहेको छ होइन, धेरै मोटायो त्यही भएर लुगाहरू सानो भएको छ. हाय, मोटाउनु कम गर्नु पनि गाह्रो भयो. खाना कम गर्नु सकिँदैन हो फेरि, एक्सर्साइज त झन् जिरो. कहाँबाट हुन्छ ज्यान कम? म जस्तै अल्छीहरू पनि हुनुहुन्छ कि म मात्रै हो थाहा छैन. अब घरमा आएर त अलिअलि काम गरिन्छ होइन, झन् धरान धरेपछि त कामै छैन. दिनभरि बस्यो कोठामै, मोबाइल थिच्यो, ओछ्यान मिच्यो, गयो दिन, त्यसरी नै बितिरहेछ मेरो महिना मात्रै होइन, अधिकांश अहिलेको आमाहरूको जिन्दगी यस्तै छ क्या. बच्चा सानसानो हुन्छ, स्कुल पुऱ्यायो आयो बस्यो, अब बच्चाहरूलाई पढाउनै पर्छ होइन. सबै सहरतिर बजारतिर गइसकेपछि घरमा जस्तो काम हुन्न, त्यही खाना बनाउने, खाने, लुगा धुने, नुहाइधुवाइ गर्ने, बच्चालाई हेर्ने, त्यति मात्रै हुन्छ है, अरू काम हुँदैन. त्यही भएर अधिकांश हामी जस्तो उमेरको केटी मान्छे चाहिँ अहिले त्यही नै भइरहेछ क्या. अब जाँगर हुनेहरू त धेरै काम पनि गर्नुहुन्छ होला, हामी जस्तो जाँगर नहुने चाहिँ यस्तै बुढाको पैसाको आस गऱ्यो है. धन्न बुढोले कमाएर दिनुहुन्छ हौ पैसा, नत्र त जिन्दगी भइहाल्छ. गाह्रो छ, अब चाहिँ मैले टिपेर चाहिँ सकेँ, अब चाहिँ म खाएर जाँदैछु एक दुईवटा. अब चाहिँ लास्ट लास्ट पनि हुन लाग्यो हो, कसरी टिप्नु हौ? अब मुखै लाएर आँ गरेर टोक्नुपर्छ होला. अहिले चाहिँ यो मजाले पाकेर मिठो भएको छ कुल्ली. मलाई चाहिँ टिपेर खाना अप्ठ्यारो भयो, किनकि भिडियो पनि लिनु पऱ्यो एन्ड यो हाँगा माथि जान्छ हो यसरी. त्यही भएर एकैचोटि म चाहिँ मुखैले टोकेर खाँदैछु. अहिले आँखामा घोच्ने हो कि हेरन्नु. अब त म घर जानु पऱ्यो, झर्दैछ आ हातै गल्यो मोबाइल बोकेर. बारीमा कोदालो खनेर खनेर भटमास कोरेर गोडेर पनि होला, यस्तो पाखुराहरू दुखिरहेछ त्यसै पनि. त्यही भएर मोबाइलतिर एकछिन ओचाल्दा पनि हात चाहिँ गलिरहेछ क्या. एन्ड आजको भिडियो चाहिँ यस्तै रह्यो होइन, यति भयो आज चाहिँ. अब यति लगेर म चाहिँ जानुपर्ने हुन्छ र यता साथीहरू हेर्दै गर्नु होला, मेरो च्यानललाई सपोर्ट गरिदिनु होला. घामलाई सबै टिलिक टिलिक. गाउँ चाहिँ टाढा टाढा हरियाली छ, रमाइलो देखिन्छ. म चाहिँ घामले डढेर कालो छु होला, सेतो त त्यसै पनि होइन होइन. त्यही माथि घाममा दिनकै काम गर्नुले अलिक धुलो मैलो भइन्छ नि त कालो भन्दा पनि. पानी नपरेकोले गर्दा यस्तो त भएको छ मकैहरू. हेर्नु न साथी, अब मकै यस्तो भएपछि कमाइ के गर्नु है, सब सुकेको छ, गाह्रो छ.
Okay. Like this, I will add a video to it even more. Yes, I can answer and next video. I will add a video to it. Tata, bye bye. See you. Swastha rahanu hola, best rahanu hola. Haida.